नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेसँगै यतिखेर नेपाली राजनीतिमा फरक फरक कोणबाट विश्लेषण र टीका टिप्पणी भइरहेका छन्। प्रमुख दलहरू बीचमा चुनावी तालमेलको विषयमा सत्तारूढ दलभित्र नेपाली कांग्रेसले के गर्छ भन्ने सबैको चासोको विषय थियो। त्यो सँगसँगै प्रमुख त नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रलाई धेरै नै चासो थियो। त्यस पछाडि अब नेकपा एमाले प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि तालमेलको गठजोडको प्रयास थाल्ने भएको छ। आज हामी विशेष गरी स्थानीय तहको निर्वाचन, चुनावी गठबन्धन, त्यो सँगसँगै सरकारको काम कारबाही र प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक एवं नेता जीवनराम श्रेष्ठ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब चाहिँ तपाईहरूलाई रातभरि निन्द्रा लाग्छ होला? निन्द्रा त लागिरहेकै थियो, त्यस्तो कुनै तनाव छैन हामीलाई। हिजो बेलुका चाहिँ अलिक बढी नै निन्द्रा लाग्यो कि? होइन, त्यस्तो छैन, एकदम कुनै तनाव छैन। थाहा पाउनुभयो नेपाली कांग्रेसले अब तपाईहरू सहित चुनावी गठबन्धन गर्ने हिजो निर्णय गर्यो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यसलाई चाहिँ अब ढुक्क भयो, होइन? त्यो निर्णय स्वाभाविक निर्णय हो, स्वाभाविक निर्णय नै हो। किनभने हामीलाई ढुक्क हुने भन्दा पनि नेपाली कांग्रेसलाई पनि ढुक्क हो। यो हाम्रो लागि मात्र आवश्यकता होइन, नेपाली कांग्रेसको लागि पनि आवश्यकता छ, होइन होला? अब यो विगतको निर्वाचनहरूलाई हेऱ्यौँ भने त्यसबाट हामी चाहिँ नि तथ्यमा पुग्न सक्छौँ। विगतका निर्वाचनमा यदि चाहिँ नि गठबन्धनको आवश्यकता नहुने अवस्था हो भने विगतका निर्वाचनहरूमा स्थानीय तहको निर्वाचनमा पनि नेपाली कांग्रेसले राम्रो चाहिँ नि प्रतिशतता हासिल गर्न सकेन। तर 2074 को स्थानीय तहको निर्वाचन र अहिले वामपन्थीहरू टुट फुट गुटमा यति तितर बितर भएको अवस्थामा त नेपाली कांग्रेस त ढुक्कै छ नि त। अब त्यो मनोवैज्ञानिक रूपमा उहाँहरूले सोच्ने एउटा कुरा होला, तर वस्तुगत रूपमा भन्ने हो भने त्यस्तो स्थितिहरू निर्वाचनमा हुँदैन। निर्वाचनमा धेरै फ्याक्टरहरूले काम गर्छ र एक आपसका एउटा चाहिँ नि विगतदेखिका एउटा चाहिँ नि अब यो जुन निरन्तरताका कुराहरू पनि छन्, एउटा चाहिँ नि आफ्ना आफ्ना पक्षधर्ताका कुराहरू पनि छन्, होइन? सैद्धान्तिक मान्यताका कुराहरू पनि छन्। यो सबै कुराहरूले यो चाहिँ नि वामपन्थी बिचमा अहिले अलिकति फुट भएको छ। त्यसैले सबै कुराहरू अब हामीलाई फाइदा हुन्छ, हामी जित्छौँ भनेर सोच्नु भनेको त्यो चाहिँ नि तथ्यभन्दा बाहिर जाने कुराहरू होइन होला। त्यो खालि एउटा तपाईँको के भन्दाखेरि अब यो मनोवैज्ञानिक कुरा मात्र हुन्छ। नेपाली कांग्रेसका नेता कार्यकर्ता, नेपाली कांग्रेसका नेताहरू यति उत्साहित छन् कि नेकपा एमाले फुटेको अवस्था, नेकपा माओवादी केन्द्र छेद विच्छेद भएको अवस्था, कांग्रेस ढुक्क भएको अवस्था होइन। उहाँहरूले अब त्यो सोच्नु अस्वाभाविक चाहिँ नि होइन, तर पनि एउटा कुरा के हो भने त्यो जुन चाहिँ नि विभाजित भएका मतहरू नेपाली कांग्रेसलाई नै जान्छ भन्ने कुरा त त्यसमा कुनै ग्यारेन्टी हुँदैन, होइन? त्यहाँ फेरि निर्वाचनको बेलामा फेरि कुनै पनि खालका गठबन्धनहरू हुन पनि त सक्छ नि। त्यो अहिले अब छताछुलै अवस्थामा निर्वाचनमा जान्छ भन्ने कुरा त कुनै ग्यारेन्टी हुँदैन। यदि नेपाली कांग्रेसले ध्रुवीकरण हुने स्थितिहरू हुन्छ। जीवनराम श्रेष्ठज्यू, यदि नेपाली कांग्रेसले संस्थागत रूपमा सत्तारूढ दलहरू बीचमा चुनावी गठबन्धनको निर्णय नगरेको भए चाहिँ तपाईहरूको सोचाइ अर्कोतर्फ पनि जान सक्थ्यो। किनकि यसअघि गठबन्धनभित्रकै एकजना शक्तिशाली नेता पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसले ल्याङल्याङ गर्यो, यही भाषा प्रयोग गर्नुभएको थियो। यदि कांग्रेसले किसकिस किसकिस गर्यो भने हामी नेकपा एमालेसँग पनि चुनावी तालमेल गर्न सक्छौँ भन्ने किसिमको प्रतिक्रिया सार्वजनिक कार्यक्रममा दिनुभएको थियो। तपाईको सङ्केत अब यस्तो हो, राजनीतिमा अब तपाईँको के हुँदैन भनेर चाहिँ नि भन्न सकिँदैन। त्यो त नेपालको राजनीतिमा पनि पटक पटक हामीले पनि हेर्दै आइसकेका छौँ, होइन? त्यसो भएको हुनाले अब यो जुन ढङ्गबाट नेपाली कांग्रेसले अब वामपन्थी शक्तिहरू विभाजित भएको बेलामा हामी स्वतः जित्छौँ भन्ने त्यो सोच भनेको त्यो त्यति चाहिँ नि यो अब
तथ्यगत रूपमा हुन सक्दैन। त्यस्तो चाहिँ नि अवस्था नरहन पनि सक्छ, किनभने चुनावको बेलामा त ध्रुवीकरण त हुन्छ। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको त्यो उकुस मुकुस हेर्दाखेरि उता बालकोटबाट केपी ओलीले जिस्काइरहेको अवस्थामा सिङ्गल भयो सिङ्गल, ग्रुप भए ग्रुप, आउन त भनेर जिस्काइरहेको अवस्थामा तपाईँहरू पनि तनावमै हुनुहुन्थ्यो क्या? होइन, हामी तनावमा थिएनौँ, किनभने अब अन्तिम चाहिँ नि निर्णायक शक्ति भनेको जनता हो होइन। जनता त रेफ्रीको रूपमा छँदैछ, जनताले त सबैलाई हेरिरहेको छ। त्यसो भएको हुनाले हामीलाई खास त्यस्तो तनाव छैन। हामी आफ्नो हिसाबले आफ्नो शक्तिसहित जनताको बिचमा जान पनि तयारै छौँ, त्यो तयारीका साथ हामी लागिरहेका पनि छौँ। अब यो चाहिँ नि जुन गठबन्धन हुँदाखेरि पनि हाम्रो एउटा जुन खालको साझा उद्देश्य थियो कि यो चाहिँ नि देशको प्रतिगमनलाई रोक्ने भन्ने जुन खालको उद्देश्यसहित हामी गठबन्धनमा गयौँ र त्यो कुराको लागि अहिले पनि प्रतिगमनको कुरा चाहिँ नगरौँ, राष्ट्रिय आवश्यकता अहिले पनि छ। प्रतिगमन यदि साँच्चै हो भने प्रतिगमनतर्फ फर्केर पनि हेर्नु हुँदैन थियो। तपाईँको अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गर्ने बेला तपाईँले भन्ने गरेको प्रतिगमनका मतियार केपी शर्मा ओलीको घरमा दिनमा 2 पटक पुगेर सम्झौताको प्रयास गर्नुभयो। अब त्यो प्रतिगमन कुरा छोड्दिउँ। त्यो होइन, घटनाक्रममा कतिपय बेलामा चाहिँ नि तपाईँको सहकार्यहरू हुनसक्छ इस्युहरूमा होइन। प्रतिगमन त प्रतिगमनै हो नि। जुन खालको एउटा चाहिँ नि अवस्थामा मुलुकलाई लैजान खोजेको थियो त्यसलाई त हामीले रोक्यौँ नि। यो गठबन्धनले त रोक्यौँ नि। होइन त आज मुलुकमा त यो अवस्था त आउने स्थिति थिएन, किनभने देश त एउटा चाहिँ नि ठुलो धरापमा गइसकेको थियो। चुनावमा जान्छ आज हुने चुनाव चुनाव हुन सकेन जान्थ्यो। त्यो बेलामा तपाईँको चाहिँ नि चुनावै हुन सकेन भने मुलुक कता जान्थ्यो? यत्रो हामीले चाहिँ नि सङ्घर्ष गरेर ल्याएको यो चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसका संविधान, यसका चाहिँ नि जुन उपलब्धिहरू, त्यो सबै कुराहरू त समाप्त हुन्थ्यो नि त। त्यसलाई रोकेको हुनाले नै आज यो परिस्थिति चाहिँ नि 6 महिना अगाडि हुने निर्वाचन 6 महिना पछाडि मात्र भएको, त्यति निर्वाचनसँग मात्र जोडेको विषय थिएन। त्यो त्यति सहज रूपमा थिएन। त्यहाँ त्यो बेलामा चाहिँ नि कस्ता कस्ता शक्तिहरू रमाए, खुसी भए। केपी ओली त साँच्चैकै हाम्रा चाहिँ नि नेतै रहेछ पनि भने ती चाहिँ नि शक्तिहरूले होइन। यदि त्यो अवस्था चाहिँ नि यदि त्यो चाहिँ जनविरोधी शक्तिहरू होइन, यदि त्यो चाहिँ नि लोकतन्त्र विरोधी शक्तिहरू रमाए, अब यदि त्यो अवस्थामा हामीले चाहिँ नि रोक्न नसकेको भए मुलुक आज यो अवस्थामा हुँदैन थियो। लोकतन्त्र हामीले जुन चाहिँ नि लोकतन्त्र पाएका छौँ, हाम्रो संविधान जुन हामीले आज चाहिँ नि पाएका छौँ, ती कुराहरू यथावत रूपमा रहँदैन। खैर, अब तपाईँहरूको चुनावी तालमेलको विषय ठाउँअनुसार, स्थानअनुसार, स्थानीय तहले मागे अनुसार र आवश्यकता अनुसार चुनावी तालमेल बनाएको छ। तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाल के भन्नुहुन्छ भने जहाँ 2074 सालको निर्वाचनमा एमाले जितेको छ त्यो ठाउँमा हामीलाई चाहिन्छ। पार्टी फुटाएको छ 20%ले, उता 80%ले कहाँ जितेको छ त्यता चाहिन्छ भन्नुहुन्छ। के भन्न खोज्या जनताले अलिक बुझिरहेको छैन। होइन, माग त राख्न पाइयो नि, आफ्नो कुरो त राख्न पाइयो नि त। कसैले त ठट्टा गरिरहेछन्। किन भन्दाखेरि कसैले त ठट्टा गरिरहेछन्। जो विद्रोह गरेर आएको त्यही शक्ति हौँ होइन। त्यसो भएको हुनाले हाम्रै चाहिँ नि मेहनत र प्रयासमा हामीले हिजो जितेका थियौँ। त्यो ठाउँ चाहिँ नि हामीलाई चाहिन्छ भनेर भन्नु त्यो गलत होइन। त्यो हामीले हाम्रो मागहरू राख्यौँ। तर अब एउटा कुरा के हुन्छ भन्दाखेरि माग राख्दैमा सबै कुरा पुरा हुन्छ भन्ने कुरा पनि होइन। त्यो त छलफलको विषय हुन्छ। आफ्नो हैसियत पनि बिर्सनुहुन्न होइन। हामी त एउटा त्यो पार्टी विद्रोह गरेर आएको चाहिँ नि शक्ति हो नि त। विद्रोहमा कति प्रतिशत लिएर आउनु भएको छ? त्यो कति प्रतिशत भन्ने कुरा त अब चाहिँ नि जनताको बिचमा गएपछि त्यो निर्क्योल हुन्छ। किन हामीले त अब चाहिँ नि भोट यति भन्ने कुरा, भोटलाई त विभाजन गर्ने कुनै त्यस्तो मेकानिजम त छैन हामीसँग होइन। त्यसै एउटा अब मान्छेको आफ्नो चाहिँ नि आफ्नो हिसाबले भन्ने कुराहरू। अहिले हाम्रो जुन सङ्गठन निर्माणका कामहरू गरेका छौँ, हामीले देशभरि सङ्गठनको सञ्जाल बनाइसकेका छौँ। अब वडा स्तरसम्म हामी चाहिँ नि पुगिसकेका छौँ। हाम्रो शक्ति त हामीले चाहिँ नि सुदृढ गरेका छौँ नि त। केपी शर्मा ओलीले हिजो एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, माधव कुमार नेपालको पार्टीले ठिकै छ गाउँपालिका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष त उठाउन सक्ला, उम्मेदवार पाउला, तर वडा सदस्यसम्म चाहिँ पाउँछ कि पाउँदैन भनेर जो ठट्टा गर्दै हुनुहुन्थ्यो। पाउँछ त्यो अब केपी ओलीजीले के भन्नुभयो भन्नेतर्फ त नजाउँ अहिले। मेरै प्रश्न चाहिँ नि बरबराइरहेछ। मेरै प्रश्न, तपाईँले
तपाईले यो स्थानीय तहको सबै वडा सदस्यसम्म उम्मेदवार पाउनुहुन्छ? हामी सबै ठाउँमा उठाउँछौँ। यदि हामी एक्लै जाने हो भने पनि सबै ठाउँमा उठाउँछौँ। अब हामी अब गठबन्धन गरेर हामी चाहिँ नि जाँदाखेरि पनि अब गठबन्धनमा भएको सहमति अनुसार हाम्रो उम्मेदवार रहन्छ। यदि तालमेल नभएको उम्मेदवार उठाउने मात्र होइन, जित्छौँ। जित्छौँ कहाँबाट आउँछ? तपाईँलाई यति ढुक्क हुनुहुन्छ भने हुन त चुनाव अगाडि सबैले पहिलो पार्टी जनताको बिचमै छौँ त, जनताभन्दा बाहिर छैन हामी त। कुनै यो चाहिँ नि यो के कुनै हँसी मजा र जोक गरेर आएको छैनौँ नि। के छ त मुद्दा? होइन मुद्दा त हामीले होइन, मुद्दा त जुन चाहिँ नि अहिले हामी अब त्यो मुद्दाका विषयहरू हाम्रो के हुन् भन्ने कुरा त हामी घोषणा पत्र मार्फत ल्याउँछौँ। प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीलाई अर्को भनेको के देख्ने र कसरी पत्याउने? अर्को भनेको हामीले चाहिँ नि यो स्थानीय स्तरमै पनि हाम्रा यो उम्मेदवारहरूको प्रतिबद्धताहरू आउँछ, जसमा प्रष्ट रूपमा हाम्रा मुद्दाहरू त्यहाँ रहन्छन्। जनताको पक्षमा हामी कसरी काम गर्छौँ, स्थानीय सरकारलाई हामी कसरी एउटा चाहिँ स्थापित गर्छौँ, स्थानीय सरकारलाई जनमुखी कसरी बनाउँछौँ र समाजवादका आधारहरू स्थानीय स्तरबाटै कसरी तयार गर्छौँ र शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा, यी क्षेत्रहरू युवाहरूलाई रोजगारी सृजना गर्ने क्षेत्रमा हामी कसरी जान्छौँ, यो कुराहरू हामी प्रष्ट रूपमा ल्याउँछौँ। हाम्रा सहर विकासका कुराहरू, ग्रामीण क्षेत्र विकासका कुराहरू त्यो हामी ल्याउँछौँ। पत्याउँछन् जनताले? होइन, जनताले त पत्याउँदै अहिलेसम्म विभिन्न चाहिँ नि पार्टीहरूलाई भोट दिँदै आए। अब हामी अहिले एक हिसाबले भन्दा यो कम्युनिस्ट आन्दोलनको हिसाबले हामीले हिजोको निरन्तरता हो। हाम्रा चाहिँ नि जुन मान्यताहरू, सोचहरू, दृष्टिकोणहरू हामी जनताको पक्षमा उभिनुपर्छ भन्ने मान्यता लिएरै यति ठुलो पार्टी बनाएको पार्टी, हामीले बनाएको पार्टी नेकपा एमाले आज हामीले विद्रोह गरेर यो नयाँ शक्ति जन्मायौँ। हाम्रो एउटै मुख्य चाहिँ नि अन्तर्विरोध भनौँ, डिफ्रेन्सेस भनौँ कि जनताको पक्षमा नेकपा एमाले काम गरेन, लोकतन्त्रको पक्षमा नेकपा एमाले काम गरेन र समाजवादको पक्षमा नेकपा एमाले काम गरेन भन्ने हाम्रो आधारमा हामी चाहिँ नि विद्रोह गरेर आएको। नेकपा एमाले कम्युनिस्ट आन्दोलनको चाहिँ निरन्तरता दिएन। केपी शर्मा ओली र माधव कुमार नेपालको इगोको उपज आज एमालेबाट 20% छुटिएको त्यो गलत हो। त्यो गलत होइन, त्यो चाहिँ नि गलत हो। किन गलत हो भन्दाखेरि यदि यो चाहिँ नि अब फाइदाको लागि, भागभन्दाको लागि मिलिजुली तैचुप मैचुप गर्ने हो भने त्यो अवस्था जति पनि नेकपा एमाले भित्र थियो होइन। तर हामीले त्यो स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो कुराहरू गरेनौँ। हामीले सिङ्गो नेकपा एमालेलाई नै एउटा सुदृढ गर्नुपर्छ, एउटा कम्युनिस्ट एउटा चाहिँ नि जुन दृष्टिकोण छ, जुन सिद्धान्त छ, त त्यो अनुसार चाहिँ नि काम गर्नुपर्छ। सरकारले चाहिँ नि जनमुखी हुनु पर्यो। जुन बेलामा हामीले जनताको बिचमा घोषणापत्र लिएर प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो अनुसारले सरकारले चाहिँ नि कामहरू गर्नु पर्यो भन्ने कुरा हामीले राख्दाखेरि नै हाम्रो बिचमा मतमतान्तर भएको हो। अनि फेरि केपी शर्मा ओलीका मान्छे के भन्छन् भन्दाखेरि केपी शर्मा ओली मात्रै एमालेबाट प्रधानमन्त्री भएका हुन् र माधव कुमार नेपाल पनि 17-18 महिना भएका हुन्, झलनाथ खनाल पनि करिब 7-8 महिना भएका हुन्। केसी गरे उनीहरूले? माधव कुमार नेपालका नेता कार्यकर्ताले तपाईँको कुर्सीमा आएर गरेका जवाफ नै हुन् भनेका जवाफहरू। यस्तो हो, त्यो तपाईँको चाहिँ नि पृष्ठभूमिहरू फरक छन् होइन, यो कन्टेक्स्ट चाहिँ नि फरक छ त्यो बेलाको र उहाँ केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा। किनभने अब माधव कुमार नेपाल उहाँ चाहिँ नि प्रधानमन्त्री हुनुहुँदाखेरि त्यो एउटा चाहिँ नि मिलिजुली सरकार नै थियो, त्यो एकल सरकार थिएन। इच्छा शक्ति भयो भने होइन, त इच्छा शक्तिको कुरा होइन, त मिलिजुली सरकार हुने र एकल चाहिँ नि पार्टीको बहुमतको सरकार हुनेमा आकाश जमिनको फरक हुन्छ, आकाश जमिनको फरक हुन्छ। अब तपाईँको पछि चाहिँ नि हाम्रो पार्टीको चाहिँ नि सम्मानित नेता झलनाथ खनाल चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि उहाँ पनि छोटो समय मात्र हुनुभयो, त्यो बेला पनि एउटा मिलिजुली नै थियो होइन। अब त्यो बेलाको सरकारप्रति कसरी चाहिँ नि पार्टीभित्रैबाट स्वयं केपी शर्मा ओलीजीले नै कसरी असहयोग गर्नुभयो, कसरी प्रहार गर्नुभयो, त्यो त इतिहास साक्षी छ। इतिहास यो पनि साक्षी छ। केपी शर्मा ओलीलाई 3 वर्षसम्म तपाईले कसरी घेराबन्दीमा राख्न प्रयास गर्नुभयो, केपी ओलीजी चाहिँ नि जुन प्रधानमन्त्री हुँदाखेरि एउटा साँच्चै भन्यो भने इतिहासमै बलियो प्रधानमन्त्री चाहिँ नि हुनुभयो। काम गर्ने दिनु भएन, इतिहास बलियो प्रधानमन्त्री काम गर्ने दिनु भएन। अब उहाँले काम गर्न सक्नु भएन, उहाँको क्षमता भएन, उहाँ चाहिँ नि आत्मकेन्द्रित हुनुभयो, उहाँ खालि एउटा चाहिँ नि स्वेच्छाचारी ढङ्गबाट हिँड्न खोज्नुभयो। पार्टी छ, पार्टीले जिताउने, अनि पार्टीसँग कुनै चाहिँ नि सरोकारै नरहने सरकारको
जिताउने चाहिँ नि पार्टीले सरकार जनपक्ष भन्दा पनि अनि- सरकार भाग अनि बनिरहेको त्यसपछि थियो। चाहिँ नि तपाईँको- सरकार भाग बनिरहेको थियो, भाग बन्दा मिलेन, त्यो गलत हो। घेराबन्दी उहाँले भयो, तपाईँको मन्त्री सुन्नुहोस्, अब यो त्यसपछि पुरानो वितण्डा कुराहरू भयो, भइसक्यो। पुरानो अहिले कुरा भयो, तर अब- मन्त्रीमण्डल बनाउँदा उहाँको गुटकै मात्र बनाउनु भएको हो होइन। 2 वर्षसम्म त हामीले उहाँलाई चाहिँ नि कुनै पनि क्वेसनै गरेनौँ। एक छत्र उहाँले चाहिँ नि सरकार सञ्चालन गर्नुभएको, तर के चाहिँ नि परिणाम आयो त? के राम्रा कामहरू भयो त? के राम्रा कुरा? आखिरमा चाहिँ व्यापक रूपमा भ्रष्टाचार व्यापक भयो होइन। तपाईँको चाहिँ नि सारा चाहिँ नि दलाल र चाहिँ नि यी भ्रष्टहरूलाई संरक्षण गर्ने काम गर्यो। कुनै त्यो नयाँ कामहरू त हुन सकेन, सुशासन दिने कुराहरू त हुन सकेन, कुनै सुधार गर्ने काम त जनताले गर्न सकेन। पत्याउँछन्। ठुला ठुला उहाँले चाहिँ नि योजनाका कुराहरू त गर्नुभयो, माधव जनताका नेपाल, समस्याहरू त चाहिँ नि पुष्पकमल दाहाल जहाँ त्यहीँ भयो। प्रचण्ड, जीवनराम श्रेष्ठज्यू, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीलाई जनताले खासै फरक रूपमा हेर्दैनन्। जति नै राम्रो कुराकानी गरे पनि, जति नै राम्रा उत्कृष्ट भाषण ठोके पनि यिनीहरू उस्तै हुन् भन्छन्। होइन, यस्तो हो। त्यो जनताको नजरमा त्यो हुनु अब एउटा ठाउँमा होला, तर जुन परिवेशमा केपी शर्मा ओलीले शासन गर्ने एउटा अवसर प्राप्त गर्नुभयो र जुन खालको अवस्थामा अब हाम्रो पार्टीका नेता माधव कुमार नेपालले शासन गर्ने एउटा अवसर पाउनुभयो, झलनाथ खनालले शासन गर्ने अवसर पाउनुभयो, उहाँहरू प्रधानमन्त्री भयो, त्यो एकदम आधारभूत रूपमा फरक अवस्थाहरू हुन्। त्यो यति कम्फर्टेबल अवस्थामा केपी शर्मा ओलीले चाहिँ नि प्रधानमन्त्री बन्नुभयो, सरकार सञ्चालन गर्नुभयो। त्यो बेलामा 2/3 बहुमत नै चाहिँ नि थियो, हाम्रो आफ्नै पार्टीको अलिकति थिएन, तर जुन गठबन्धन त्यहाँ चाहिँ नि शक्ति चाहिँ नि मिसिएको छ, उपेन्द्र यादव सहितको 2/3 बहुमत थियो। जोर घटाउ यदि गर्दाखेरि चाहिँ नि 2/3 जनताको थियो। काममा बाधा पर्ने अवस्था कुनै कानुन छ भने पनि, संविधान छ भने पनि परिवर्तन गर्न सक्ने हैसियत त्यो सरकारसँग थियो। तर 2 वर्षसम्म वैशाख 2 वर्षसम्म उहाँले एक 30 छत्र शासन गर्दाखेरि के कुरा चाहिँ नि वैशाख जनताको 30 पक्षमा भयो? गते स्थानीय तहको निर्वाचनमा पहिलो 3वटा निर्वाचन, 3 तहको निर्वाचन मध्ये वैशाख 30 को स्थानीय तहको निर्वाचनमा ठ्याक्कै के गरेका रहेछन् कसले भनेर थाहा हुन्छ। त्यो जरुर जनताले त फैसला गर्नेछ। ठ्याक्कै हामी वैशाख जनताको 30 बिचमा गते जाँदैछौँ, जनताले फैसला गर्छ। 31 गते अथवा 1-2 गते प्रश्न आउँछ, एकदम त्यसपछि फेरि छलफल गरौँला। एकदम ठिक। त्यसपछि मजा आउँछ क्या कुराकानी ठिकै गर्न। अब कुराकानी गरौँ चुनावको। वैशाख 30 मा जनताको बीचमा के लिएर जाने? फेरि चुनावकै कुरा त्यसपछि गरौँ भन्नुभयो, चुनावमै आउनु। यो चाहिँ केपी शर्मा ओली, माधव कुमार नेपाल र प्रचण्डको मूल्याङ्कन त्यहाँ हुन्छ, त्यसपछि होइन, सबै राजनीतिक दलको मूल्याङ्कन हुन्छ, सबैको हुन्छ। मुख्यतया आज तपाईँ मसँग भएको बेलामा मैले तपाईँको पार्टी अध्यक्षको नाम त लिनै पर्यो। अब जनताको बिचमा वैशाख 30 अगाडि चाहिँ जनतासँग मत माग्नको लागि के लिएर जान खोज्दै हुनुहुन्छ? होइन, एउटा कुरा त हामीले अब यो सङ्घीयतालाई स्थापित गर्नु छ। हामीले जुन चाहिँ नि एकात्मक राज्य व्यवस्थालाई परिवर्तन गरेर आन्दोलनको माध्यमबाट नयाँ चाहिँ नि हामीले संविधान ल्यायौँ। त्यसले 3 तहको सरकारको परिकल्पना गर्यो। संविधानले सबै अधिकारहरू त्यसमा चाहिँ नि व्यवस्थित गर्ने काम गर्यो। तर सङ्घीयतालाई स्थापित गर्ने कुरामा हामी चाहिँ नि पूर्ण रूपमा सफल हुन सकेका छैनौँ। अब जुन चाहिँ नि एउटा कम्फर्टेबल गभर्मेन्ट भएको अवस्थामा पनि त्यो कामहरू अगाडि बढेन। जब आफ्नै सरकार, केन्द्रीय सरकार, 6वटा प्रदेशमा पनि आफ्नै पार्टीको चाहिँ नि मुख्यमन्त्री सरकार, त्यस्तो बेलामा पनि अनि पछि स्थानीय तहमा पनि एउटा राम्रो चाहिँ नि यो स्थानीय तहको चाहिँ नि जनप्रतिनिधि, त्यस्तो अवस्थामा पनि हामीले चाहिँ नि यो सङ्घीयतालाई कार्यान्वयनमा लाने कुरामा हामी चाहिँ नि पूर्ण रूपमा सफल भएन। त्यो अझ पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। त्यसैले एउटा त स्थानीय सरकार जुन चाहिँ नि जनताको, हामीले सिंहदरबार चाहिँ नि जनताको चाहिँ नि दैलोमा पुग्यो भन्यौँ होइन, तर त्यो अनुसारका अधिकारहरू सबै एक्सर्साइज भइसकेको अवस्थाहरू छैन। सिंहदरबार नपुगे पनि सिंहहरू चाहिँ गाउँ घरतिर पुगेका छन्। त्यसो भएको हुनाले मेरो तपाईँको प्रश्न चाहिँ तपाईँले बुझ्नुभयो? यो सिंहदरबार चाहिँ जनताको तपाईँले भने जस्तै घर दैलोमा पुगेका छैन, तर थुप्रै सिंहहरू चाहिँ त्यहाँ पुगेका छन्। त्यही त, सिंह भएर पुग्नु भएन, त्यो चाहिँ नि सेवक भएर पुग्नु पर्यो होइन। एउटा कुरा त जनप्रतिनिधि जनताको सेवक हुँ भन्ने कुरा भित्र मनदेखि उसले चाहिँ नि त्यो कुरालाई महसुस गर्नु पर्यो, जनताप्रति समर्पित हुनु पर्यो। आफ्नो जुन चाहिँ नि स्थानीय सरकारलाई जुन संविधानले प्रदान गरेका जुन अधिकारहरू छन् त्यो अनुसारका कामहरू अगाडि बढाउने कुरामा तल्लीन हुनु पर्यो। त्यो कुराहरू अहिले चाहिँ नि हुन सकेन। धेरै ठाउँमा केही ठाउँमा भयो होला,
तर धेरै ठाउँमा हुन सकेन। स्थानीय सरकार अहिले चाहिँ नि तपाईँको के भयो त भन्दाखेरि एउटा भ्रष्टाचारको अखडा भयो भन्ने चाहिँ नि आम रूपमा एउटा जनगुनासो छ। हामीले यो महालेखा परीक्षकको प्रतिवेदनहरू हेऱ्यौँ भने पनि अब त्यो बेरुजुको उनीहरूलाई हेर्ने हो भने पनि त्यो स्थानीय तह चाहिँ नि धेरै नै अस्तव्यस्त भएको अवस्था छ भन्ने कुरा देखिन्छ। त्यो कुरालाई हामीले चाहिँ नि अब सुधार गर्नु छ। यो जुन चाहिँ नि भ्रष्टाचारलाई एउटा चाहिँ नि अब हाम्रो प्रचलन अहिले एउटा भइरहेछ, जेरो टोलरेन्स भनिरहेछ, कमसेकम त्यसलाई नियन्त्रण गर्नु पर्यो भन्ने मात्रै, त्यसलाई नियन्त्रण गर्नु पर्यो होइन। सुशासनको अनुभूति चाहिँ नि दिनु पर्यो, स्थानीय सरकारबाटै सुशासनको अनुभूति अपेक्षा गर्ने मात्रै होइन, अनुभूति दिनु पर्यो। त्यो कुराको लागि हामी चाहिँ नि जोड दिन्छौँ। अर्को भनेको तपाईँको चाहिँ नि अब स्थानीय सरकारलाई अहिले तपाईँको यति चाहिँ नि अधिकारहरू दिएका छन्, त्यो गर्न चाह्यो भने धेरै कुराहरू गर्न सक्छन्। त्यहाँ स्थानीय सरकारले आफ्ना ऐनहरू बनाएर ऐन मार्फत त्यो चाहिँ नि कामहरू अगाडि बढाउनु पर्यो। अब एउटा कुरा हामी चाहिँ नि विकासका कुराहरू जुन चाहिँ नि धेरै आधारभूत आवश्यकताका कुराहरू अझै चाहिँ नि पुरा भएका छैनन् होइन। पानी जस्ता कुराहरू, अब यी चाहिँ नि सडकका कुराहरू, यातायातका कुराहरू सँगसँगै अब हामीले हाम्रा विकासलाई चाहिँ नि वातावरणसँग पनि जोड्नुपर्ने आवश्यकता छ होइन। यी कुराहरूलाई पनि व्यवस्थित एउटा चाहिँ नि विकासका योजनाहरू अगाडि बढाउने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुराहरू गर्नुपर्छ। त्यसपछि भनेको तपाईँको अब हामीले समाजवादको कुरा हामीले गरिरहेछौँ। संविधानले नै अब समाजवाद उन्मुख शासन व्यवस्था भनेर सबै दलले स्वीकारिसकेको छ। तर त्यो कहाँबाट सुरुवात हुने त भन्दाखेरि त्यसको सुरुवातको चाहिँ नि चरण भने त स्थानीय निकाय नै हो नि। अनि स्थानीय सरकारबाटै त्यो कामको सुरुवात हुनु पर्यो। हामीले शिक्षाको क्षेत्रमा यदि त्यो पोलिसीलाई लागू नगर्ने हो भने अहिले हामीले भन्यौँ नि शुल्क चाहिँ नि यो जुन चाहिँ नि प्रारम्भिक शिक्षाहरू नि शुल्क भनेर भन्यो होइन। अब त्यो नि शुल्क चाहिँ नि शिक्षाको कुरालाई चाहिँ नि हामीले लागू गर्ने कहाँ भन्दा त त्यही चाहिँ नि स्थानीय तहबाट। अहिले त माविसम्म चाहिँ नि स्थानीय तहलाई त्यो अधिकार दिएको छ भने त्यहाँ चाहिँ नि शिक्षालाई हामीले चाहिँ नि सुधार गर्ने कुरा, त्यसलाई चाहिँ नि परिवर्तन गर्ने कुरा, त्यसलाई गुणस्तरीय बनाउने कुरा, त्यसलाई चाहिँ नि तपाईँको एउटा यो चाहिँ नि तपाईँको त्यहीँबाट उनीहरूलाई चाहिँ नि स्वरोजगार हुन सक्ने होइन, त्यस्तो खालको एउटा चाहिँ नि हामीले व्यवस्थाहरू गर्नु पर्यो। मैले बुझेँ तपाईँको धेरै आशय बुझेँ। तपाईँले आज अब कृषिको कुरा गर्ने हो भने पनि श्रेष्ठज्यू मैले सबैको समग्र बुझेँ। एउटा प्रति प्रश्न गरेँ। आज तपाईँले सबै मुख्य अखबारहरूको मुख्य समाचार पढ्नुभयो के विषयमा? भ्युटार मैले हेरेँ, पढ्नु भएन? त्यही भने मैले अब हाम्रो पोलिसी 3 करोडदेखि 10 करोडको भ्युटार, हाम्रो पोलिसी अब चाहिँ नि अब एउटा प्रश्न पुरा गर्छु, त्यसपछि तपाईले जवाफ दिन सक्नुहुन्छ। 3 करोडदेखि 10 करोडदेखि 15 करोडसम्मको भ्युटार, छेउमै खानेपानी छैन, छेउमै विद्यालय छैन, छेउमै विद्यालयको जस्ता छैन। भ्युटार उद्घाटन गर्न चाहिँ माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा लाइन लगेर जिल्ला जिल्ला पुगेका छन्। अब यो उद्घाटन गर्न गएको कुरालाई हामीले अब आलोचना गर्न मिलेन। त्यो जुन बनाउने काम भयो, जुन नीति, त्यो बनाउने नीति चाहिँ नि भयो, त्यसप्रति अब हामीले एकदमै गम्भीर भएर समीक्षा गर्नुपर्छ। इलामको डाँडोमा हाम्रो प्राथमिकता के? इलामको डाँडोमा 9 तले भ्युटार, रोल्पाको डाँडोमा 21 तले भ्युटार। मेरो आफ्नो दृष्टिकोण भन्नुहुन्छ भने होइन, भ्युटारलाई टोटली विरोध गर्नुपर्छ त्यो पनि होइन। हामीले हाम्रा चाहिँ नि लगानीहरू कस्तो क्षेत्रमा लगाउने हो, त्यसले चाहिँ नि एउटा उत्पादनलाई चाहिँ नि सहयोग गर्ने कुराहरू हुन्छ कि हुँदैन। जस्तै तपाईँले चाहिँ नि पर्यटन क्षेत्रको विकासको कुरा गर्ने हो भने कहीँ कहीँ भ्युटारको आवश्यकता पनि पर्ला। तर भ्युटार भनेको जहाँ त्यही बनाउँदै हिँड्ने कुराहरू पनि होइन। कुनै डाँडा त्यसले चाहिँ नि अर्थतन्त्रलाई सहयोग गर्ने कुराहरू हुन सक्छ कि सक्दैन? कुनै डाँडा काँडा खाली छैन। त्यसो भएको हुनाले यसमा हामीले गम्भीर भएर समीक्षा गर्नुपर्छ र हाम्रा योजनाहरूलाई चाहिँ नि पुनर्मूल्याङ्कन गर्नुपर्छ। र हामीले स्थानीय स्तरमा तपाईँले भन्नु जस्तो पहिलो प्राथमिकता हामीले केलाई? शिक्षालाई दिनु पर्यो। हामीले चाहिँ नि गुणस्तरीय शिक्षा, यदि चाहिँ नि जीवन उपयोगी शिक्षा हामीले ल्याउन नसक्ने हो भने, एउटा आत्मनिर्भर हुने शिक्षा हामीले चाहिँ नि दिन नसक्ने हो भने हामी कसरी समाजवादतर्फ जान सक्छौँ? त्यो सम्भव हुँदैन। त्यसो भने शिक्षामै चाहिँ नि हामीले जोड दिनु पर्यो। तपाईँ काठमाडौँको सांसद, काठमाडौँ बाहिर पनि तपाईँ पार्टीको कार्यक्रमका लागि दौडिरहनु भएको छ। 9 तलाको भ्युटारबाट पानी नभएर पटपट फुटेको खेत हेरेर कृषक दैनिकी गुजार्न, खाली पेटेर बाँच्न बाध्य छन्। कस्तो संस्कार कहाँबाट ल्याए नेताले?
कस्तो प्रवृत्ति कहाँबाट सुरुवात गरे अस्तम्मको विकास नेपाली नेता कार्यकर्ताले हामीले एउटा कुरालाई अब चाहिँ नि हामी हरेक राजनीतिक पार्टीका नेता कार्यकर्ता जो जनप्रतिनिधि बन्छौँ सबैले एउटा के नि सस्तो लोकप्रियता चाहिँ नि कमाउने खालका जुन चाहिँ नि टेन्डेन्सी छ त्यसलाई हामीले चाहिँ नि त्याग्नुपर्छ। यो सस्तो खालको लोकप्रियता कमाउने हामीले हाम्रो चाहिँ नि आवश्यकता के हो भन्ने कुरामा केन्द्रित गर्नुपर्छ। त्यसैले म तपाईँलाई के कुरा भन्छु भने हामी हाम्रो नेकपा एकीकृत समाजवादीले आफ्नो घोषणापत्र मार्फत आफ्ना चाहिँ नि जनप्रतिनिधिहरूको प्रतिबद्धतामा आफ्ना कामका प्राथमिकतालाई केन्द्रबिन्दु बनाएर त्यसलाई चाहिँ नि सूचीकृत गर्नेछ, त्यसमा आधारित भएर काम गर्नेछ। यस्तो खालको चाहिँ चाहिने ठाउँमा पनि चाहिने ठाउँमा त गर्नै पर्यो। कुनै ठाउँ पर्यटकीय रूपले चाहिँ नि एकदमै आवश्यक छ, एकदमै त्यहाँ पर्यटकहरू आउन सक्ने चाहिँ नि सम्भावनाहरू छ भने त्यस्तो ठाउँलाई त पर्यटन उद्योग विकासको लागि टावर पनि बनाउनु त्यो पनि संस्थागत रूपमा हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो। त्यही त मैले भने त्यो भएर यी कुराहरूलाई एउटा वातावरणको पक्षलाई पनि हामीले चाहिँ नि ध्यानमा दिनु पर्यो। वातावरण मैत्री हुनु पर्यो। हरेक कामहरू अब हाम्रो वातावरण मैत्री हुनु पर्यो। यसलाई चाहिँ नि हामी चाहिँ नि हरियाली मास्दै जाने अनि पछि कङ्क्रिटका चाहिँ नि संरचनाहरू बनाउँदै जाने अनि ती पहाडहरूलाई चलाएर चाहिँ नि भुछिएको चाहिँ नि खतराहरूलाई चाहिँ नि निम्त्याउने यस्ता कुराहरूलाई पनि हाम्रो चाहिँ नि डिटेल एउटा चाहिँ नि अध्ययनहरू हुनु पर्यो र आवश्यकताको आधारमा गर्नु पर्यो। अर्को प्रश्न अब त्यसैले मैले तपाईँले टावरसँग जोडेको कुरा भएको हुनाले हामीले स्थानीय हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले यी कुराहरूलाई निकै गम्भीर रूपमा हामीले चाहिँ नि लिएका छौँ। यसलाई अब चाहिँ नि समीक्षा गर्नुपर्छ भनेका छौँ र हाम्रा प्रतिबद्धताहरू हामीले चाहिँ नि जुन समाजवादका आधारका प्रारम्भहरू हामीले स्थानीय तहबाटै गर्नेछौँ। शिक्षाको क्षेत्रमा, तपाईँको चाहिँ नि यो कृषिको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा अनि त्यसपछि चाहिँ नि तपाईँले गएर युवाहरूलाई रोजगारी सृजना गर्ने क्षेत्रमा यो कुरा नि विकासलाई चाहिँ नि एउटा चाहिँ नि व्यवस्थित र वैज्ञानिक बनाउने क्षेत्रमा एउटा व्यवस्थित चाहिँ नि यो चाहिँ नि सहर व्यवस्थित चाहिँ नि गाउँ निर्माण गर्ने कुराहरूमा हामीले चाहिँ नि ध्यान दिएर जानेछौँ। यो हिसाबले हामी चाहिँ अगाडि बढ्छौँ। मैले राजनीति बुझेकोदेखि नै वामपन्थीहरूले यस्तै जनप्रिय जनपक्षीय कुराकानी गर्छन् तर सत्तामा पुगेपछि के गर्छन्। अब पनि म धेरै पर पुग्दिनँ। अहिले तपाईँले जुन विषय उठान गर्नुभयो माधव कुमार नेपालको पार्टी यस एकीकृत समाजवादी यसको कुरा गर्दाखेरि स्थानीय तहको एउटा पार्टी भयो। अब प्रदेशमा जाउँ म। हजुर, राजेन्द्र पाण्डे र उता प्रदेश नम्बर 1 मा राजेन्द्र राई होइन, उहाँले नेतृत्व गरेको प्रदेश छ। एउटा घरमा 7वटा मन्त्रालय छ। एउटा घरमा 7वटा मन्त्रालय छ। 7वटा मन्त्रालय पुग्ने ठाउँमा 14वटा बनाइएको छ। किन यस्तो गरेको होइन? अब यो मन्त्रालयहरूको जुन खालको एउटा चाहिँ नि कामलाई एउटा त विशिष्टता जुन ढङ्गबाट अगाडि बढाउने आवश्यकताहरू छ। अब त्यो कामको लागि मन्त्रालयहरू आवश्यकता पर्छ, तत्काल आवश्यक पर्दैन, एउटा आफ्नो पाटोमा होला। तर सरकार प्रदेश सरकार भनिसकेपछि प्रदेशको चाहिँ नि सरकार सञ्चालनको लागि सहजता पनि बनाउनुपर्छ र कामको क्षेत्रलाई चाहिँ नि त्यो एउटा चाहिँ नि प्राथमिकता दिनको लागि पनि त्यसलाई सहजीकरण गर्नको लागि नेतृत्व गर्नको लागि पनि मन्त्रालयहरू स्थापना गर्नुपर्ने हुन्छ। त्यो हिसाबले तत्काल आवश्यक भएन आफ्नो ठाउँमा होला। तर मन्त्रालय चाहिँ नि विषयगत चाहिँ नि ढङ्गबाट मन्त्रालय राख्ने कुरा चाहिँ नि अन्यथा रूपमा लिनु। तपाईँ काठमाडौँको नेता अलि प्रष्ट बोल्नुहुन्छ, झुटको राजनीति गर्नुहुन्न, तपाईँले जानेको र देखेको कुरा बोल्नुहुन्छ। बागमती प्रदेश र अनि नामाकरण हुन नसकेको प्रदेश नम्बर 1 मा यति धेरै मन्त्रालय आवश्यक छ हैन? तत्काललाई एउटा जिल्लालाई 3टा मन्त्रालय पुग्छ। यस्तो हो। तपाईँको के हुन्छ मैले भने नि तत्कालै आवश्यक भएन। तपाईँ आवश्यकता देख्नुहुन्छ तत्कालै जुन ढङ्गको एउटा चाहिँ नि अहिले हाम्रो यो चाहिँ नि कामको क्षेत्र छ त्यसको हिसाबले तत्कालै आवश्यक हो होइन त्यो एउटा डिबेटको विषय होला। तर मेरो मान्यता चाहिँ नि के हो भने विषयगत मन्त्रालयहरू चाहिँ नि आवश्यक रहन्छ कामलाई यदि हामीले प्रभावकारी ढङ्गबाट गर्ने हो भने। अब प्रभावकारी ढङ्गबाट प्रभावकारी ढङ्गबाट गर्न सकेन त्यो एउटा फेरि अर्को चाहिँ नि समीक्षाको विषय हुन्छ होइन। तर साँच्चीकै कामलाई व्यवस्थित ढङ्गबाट प्रभावकारी ढङ्गबाट गर्ने हो भने विषयगत मन्त्रालयहरू त चाहिन्छ। यसरी भनौँ न, प्रश्न जनताले पुग्छन्। अहिलेका जनताहरू सूचना र प्रविधिमा यति पोख्त छन् कि धेरै जानकारी प्राप्त गर्छन्। तपाईँ हामीभन्दा अगाडि नै सूचना उनीहरूले पाउँछन्। त्यो सुविधा छ। त्यो चाहिँ बागमती र प्रदेश 1 को चाहिँ यो मन्त्रालयको भागभण्डा चाहिँ पार्टीलाई मिलाउनका लागि
होइन त्यो गठबन्धन छ नि यहाँ सगमा जस्तै त्यहाँ पनि छ, त्यसको लागि मात्रै नै हो एउटा घरमा 7वटा मन्त्रालयको बोर्ड। यो घरमा भन्ने भन्दा पनि तपाईँको चाहिँ के अरे मन्त्रालय विषयगत मन्त्रालयहरू स्थापना गरियो। विषयगत मन्त्रालय स्थापना गर्यो। विषयगत मन्त्रालय स्थापना गर्दा एउटा त प्रभावकारिता के हुन्छ भन्ने कुरा मैले एउटा बागमती प्रदेशको नै उदाहरण दिउँ। जस्तै बागमती प्रदेशमा युवा तथा खेलकुद मन्त्रालय भनेर छुट्टा सामाजिक मन्त्रालयबाट, तर त्यसले गर्दा के भयो भन्दाखेरि अहिले भर्खरै चाहिँ नि पहिलोपल्ट प्रदेशले आफ्नो चाहिँ नि विषयसँग जोडिएर प्रदेश स्तरीय खेलकुद चाहिँ नि आयोजना गर्यो। त्यो किन त्यो मन्त्रालय नभएको भए त्यो प्रदेश स्तरीय खेलकुद आयोजना हुँदैन। होइन यो ढङ्गबाट इच्छा शक्ति हो भने मन्त्रालयले आवश्यकता काम गर्छ भने त्यो चाहिँ नि आवश्यक छ। काम गर्छ भने कामको लागि हो भने त्यो एकदम आवश्यक छ। त्यसले जनतालाई चाहिँ नि एउटा सेवा प्रदान गर्नु पर्यो। त्यसको जुन विषयगत क्षेत्रलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट कामहरू अगाडि बढाउनु पर्यो, त्यो हिसाबले हो भने आवश्यक छ। अब होइन मन्त्रीको लागि मन्त्री मात्र राख्नलाई हो भने त्यो चाहिँ नि गलत छ। खोइ त त्योभन्दा बाहेक त हामी त्यो त काम त ओभरनाइट त हुँदैन नि। काम त ओभरनाइट हुँदैन। यो त फेरि मिलिजुली छ। हिजो केपी शर्मा ओलीले केही पनि गरेन भनेर रडाको मचाउनेहरू तपाईँ नै हो। तर त्यहाँ त्यति धेरै मैले भने हो यहीँनिर हामीले सोच्नुपर्ने कुरा नै यही हो। केपी शर्मा ओलीले शासन गर्दाखेरि एकल पार्टीको थियो, आफ्नो मात्र बहुमतको एक छत्र। अहिले मिलिजुली छन् कि सबैसँग मिलेर छलफल गर्दै अगाडि बढ्नुपर्छ। एकल र मिलिजुलीमा धेरै फरक हुन्छ। अब हामीले मिलिजुली संस्कारलाई पनि अब यो मिलिजुली भन्दैमा सधैँ यसरी बस्ने छुट चाहिँ नि हुँदैन। यसलाई पनि होइन बाँडीचुडी खाने होइन। त्यसको एउटा निश्चित जुन चाहिँ नि लक्ष्य उद्देश्य छ, त्यसका जुन चाहिँ नि मिनिमम चाहिँ नि एउटा साझा जुन खालका एउटा चाहिँ नि सहमतिका कार्यक्रम छ, त्यसलाई केन्द्रित बनाएर लानुपर्छ। त्यसको भएको हुनाले हामीले यो मिलिजुली सरकार सञ्चालन गर्ने संस्कारहरूलाई पनि एकदम उत्कृष्ट ढङ्गबाट विकास गरेर जानु आवश्यक छ। पार्टीमा त फरक पार्टीमा त मिलिजुली भएको छैन, अर्को ठाउँमा छ। तपाईँहरूको पार्टीभित्रै त मिलिजुली भएको छैन। होइन मिलिजुली भने मतलब पार्टीको आफ्नो एउटा जुन चाहिँ विधान छ। सङ्घको मन्त्री फेरि नै फेरिनी रे होइन। अब तपाईँ कहिले मन्त्री हुने? यस्तो हो रहने कहिले मन्त्री रहने भन्ने कुरा मन्त्रालय पाउँदै हुनुहुन्छ त्यो चाहिँ नि अहिलेको विषय भएन होइन। अब त्यो आवश्यकताले हुने कुराहरू हुन्। अब पार्टीले अब यदि चाहिँ नि आवश्यक पर्यो भने त्यो परिवर्तन गर्दाखेरि कसलाई लैजानु आवश्यक भयो त्यो हिसाबले हुने कुरा हुन्। त्यसैले त्यो फेरिने कुरालाई हामीले चाहिँ नि त्यो अन्यथा ढङ्गबाट लिनु भएन। तर जहाँसम्म तपाईँको चाहिँ नि जहाँसम्म तपाईँको चाहिँ नि यो जुन सरकार गठबन्धनको सरकारमा काम गर्ने एउटा कल्चरलाई चाहिँ नि हामीले डेभलप गर्नु छ। त्यो अब हामीले जुन खालको शासन प्रणाली अहिले चाहिँ नि अवलम्बन गरेका छौँ, जुन चुनावी चाहिँ नि हामीले एउटा प्रणाली अवलम्बन गरेका छौँ, मिश्रित चाहिँ नि जुन प्रणालीमा हामी छौँ, प्रत्यक्ष निर्वाचन र चाहिँ नि समानुपातिक चाहिँ नि प्रतिनिधित्व, यो चाहिँ नि ढङ्गबाट जाने कुरामा बहुमत आउने कुराहरू चाहिँ नि कम हुन्छ। त्यसो भएको हुनाले त्यहाँनिर मिलिजुली नै गठबन्धनै आवश्यक पर्छ। त्यो गठबन्धन चाहिँ नि कसरी जाने, त्यसलाई कसरी प्रभावकारी बनाउने, कसरी एउटा चाहिँ नि जनमुखी गर्ने र हामीले गरेका प्रतिबद्धताहरू जुन परिवर्तनबाट चाहिँ नि जनतालाई चाहिँ नि महसुस गराउने किसिमले जनताको जीवन स्तरमा परिवर्तन आउन सक्ने किसिमबाट कसरी जाने भन्ने कुराहरूमा हामी एउटा चाहिँ नि एकदमै बृहत ढङ्गबाट सोच्नुपर्छ र यसमा चाहिँ नि संस्कार विकास गरेर हामी जानै पर्छ। यो नगर्ने हो भने हामी सधैँ यस्तो खालको प्रश्नहरू भइरहन्छ। धैर्यताको क्षमता चाहिँ उत्कृष्टै छ है। जहिले जे भन्दै पनि नेताले भने कुरा पत्याइदिनु पर्ने। कहाँ त्यस्तो हुन्छ र? छ नि, त्यस्तो हुँदैन नि। जनताले पनि जनताबाट मूल्याङ्कन भइरहेका छन्। जनताले त्यही हिसाबले चाहिँ नि अब यो आफ्नो मत दिने कामहरू गर्छन्। जिताउने हराउने त जनताले गर्ने हो नि, त्यो चाहिँ नि मूल्याङ्कनको आधारमै गर्ने हो नि त। मानौँ अहिलेसम्म मान्न सकिन्छ। अब अर्को प्रश्न, यो अहिले मैले फेरि पनि जोडेँ, तपाईँहरूको जो मन्त्रीहरू हुन्छ, यो सङ्घीय मन्त्रीहरू कहिले परिवर्तन हुनुहुन्छ? यो कहिले भन्ने कुराहरू होइन, अहिले हाम्रो त एजेन्डै छैन। अनि हिजो अस्ति त कुरा निकै नै चर्केको थियो त, आज भोलि नै जीवन राम श्रेष्ठ मन्त्री बन्दै भन्ने आएका थियो। यो हाम्रो यो पत्रकार साथीहरूलाई यसो चाहिँ नि अब न्युज लेखौँ भन्ने लाग्यो होला, त्यस्तो हाम्रो पार्टीभित्र कुनै छलफल भयो। अनि पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा मन्त्री परिषद पुनर्गठन हुन सक्छ भनेर किन बोले त?
त्यो चाहिँ नि उहाँहरूकै पार्टीलाई सोध्नुहोस् त, मलाई थाहा भएन। अलिअलि सङ्केत तपाईँका पार्टीका नेताले किन समाजवादीको परि, उहाँ नेकपा माओवादी केन्द्र अनि त्यसलाई फेरि लय मिलाएर तपाईँका पार्टीका नेता कार्यकर्ताले, तपाईँ सराईकै नेताले किन बोले त? त्यस्तो होइन, मैले तपाईँलाई कसले अब व्यक्तिगत रूपमा कसले के बोल्यो अब त्यतातर्फ गएर साध्य लाग्दैन। तर मैले तपाईँलाई तपाईँको यो मिडिया मार्फत के स्पष्ट रूपमा भन्न सक्छु भने अहिले यो चाहिँ नि सरकार फेरबदलका विषयमा हाम्रो पार्टीमा कुनै छलफल भएको छैन, कुनै निर्णय भएको छैन। छलफल के प्रारम्भ भएको थियो? 2 जना मन्त्री बालकोट पुगिसकेछन्। अनि यो सबै चाहिँ नि बजारको हल्लाहरू मात्र हो, यसमा सत्यता छैन। पक्का हो? एक निश्चितै। तर उता बालकोटका मान्छेहरू हो भन्दैछन्। होइन, बालकोटका मान्छेहरूले त त्यसलाई अझ चाहिँ नि स्यालभुइँ गर्नै खोज्छन् त। किन उहाँहरूलाई चाहिँ नि एकतिरबाट मान्छेले जति चाहिँ नि ठुल्ठुलो कुरा गर्छ त्यति ऊ कमजोर छ भन्ने कुरा हो क्या। बालकोट अहिले जसरी चुनावसँग आत्तिरहेछ नि, कहिले चुनावको त्यो चाहिँ नि तपाईँको यो निर्वाचन आयोगसँग अहिले चाहिँ आक्रोशित छन्। केपी शर्मा ओलीका हरेक भाषणहरू अहिले निर्वाचन आयोगप्रति चाहिँ नि लक्षित छन्। अनि मतपत्रमा रङ फेरेकोबाट पनि आतङ्कित बनेको छ। अनि दर्ता प्रक्रियालाई अलिकति सहजीकरण गर्ने कुराबाट पनि आतङ्कित छ। किन आतङ्कित हुनु पर्यो? नेकपा एमाले यी कुराहरूबाट किन आतङ्कित हुनु पर्यो किन भन्दाखेरि ऊ चाहिँ नि कमजोर भएको छ, ऊ अब पराजय भोग्दैछ, ऊ सकिँदैछ। मतपत्र नै किन हरियो कलर के बनाउनु पर्यो त? त्यसको विषयमा त निर्वाचन आयोगले झन्डा रातो नीलो सेतो बनाएको भए त राष्ट्रियताको प्रतीक होइन। यो हरेक हाम्रा चाहिँ नि एउटा आफ्ना आफ्ना दृष्टिकोणहरू होला। जुन विषयमा काम गर्ने जुन निकाय हो त्यसले सबै कुराहरूलाई अध्ययन विश्लेषण गर्दै त्यो कुरा ल्याएका छन्। उहाँहरूले त्यसलाई चाहिँ नि स्पष्टीकरण पनि दिइसक्नु भएको छ पटक पटक। होइन, त्यसलाई त हामीले चाहिँ नि मान्नु पर्यो नि। पक्कै पनि यो प्राविधिक विषय भयो, जनताले आवश्यक ठानेको ठाउँमा मतदान गर्न सक्छन्। एकदम चाहिँ नि स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट मतदान गर्न सक्छ। प्रभावित हुने अवस्था रहँदैन। अब मेरो अर्को प्रश्न तपाईँहरूलाई, एमाले तपाईँहरू कमजोर भएको देख्नुहुन्छ। पार्टी प्रवेश गर्नको लागि दैनिक जसो केपी ओली जिल्ला दौडिरहनु भएको छ। चर्चित नायिकाहरू पनि पार्टी प्रवेश गरिसके, उता मेयर उपमेयर पनि पार्टी प्रवेश गरिसके। लस्कर छ अरे केपी ओलीले भनेको। अब होइन, उहाँहरूले त भन्नु होला, देखिन्छ पनि त, लस्कर भन्नु होला, देखिन्छ पनि त। अर्को भने कतिलाई अब अलिअलि भ्रम पनि बाँकी छ होला। हिजोको चाहिँ नि अब झन्डै द्वितीय बहुमत आएको पार्टी भनेर, तर त्यहाँभित्रका जुन चाहिँ नि यो तत्त्वहरू छ, आज जसरी चाहिँ नि द्वितीय आएको पार्टी आज 3 ठाउँमा विभाजित भएको छ। नेकपा माओवादी केन्द्र आफ्नो ढङ्गबाट गइसक्यो। अब हामी त्यहाँबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी आफ्नो हिसाबले आइसक्यौँ होइन। भनेपछि अब हिजोको अवस्थामा त्यहाँ छैन। अब कतिलाई के लागेको छ नि, हिजोको त्यो हेरेर यही रहेछ भन्ने खालको लाग्न सक्छ। त्यसमा मेरो अन्यथा कुराहरू छैन। तर नेकपा एमाले आज चाहिँ नि तपाईँको एउटा कमजोर शक्तिको रूपमा ऊ पुगिसकेको छ होइन। त्यसो भएको हुनाले अब मान्छेलाई कतिपयलाई राख्न भ्रम हुनसक्छ कि यसमा जाउँ भन्ने खालको हुनसक्छ। त्यो भ्रम हो। त्यो भ्रम निवारण अब यो वैशाख 30 आउने सङ्घीय निर्वाचनबाट प्रष्ट हो। बुझेका जानेका विभिन्न क्षेत्र पेसा व्यवसायमा आबद्ध भएका त्यहाँका लोकप्रिय मान्छेहरू, राजनीतिमा पनि पक्ष भएका मान्छेहरू धम्माधम केपी शर्मा ओलीसँग रातो टीका लगाएर माला लगाएर पार्टी प्रवेश गरिरहेछन्। तपाईँले हेर्नुभयो भने उहाँहरूकै चाहिँ नि इतिहासलाई हेर्नु भने कहिले चाहिँ नि यो साझा पार्टीतिर गएर पनि टीका लगाएका छन्, कहिले अर्को कुन पार्टीमा गएर पनि टीका लगाएका छन्। त्यो टीका लाउने चलन त छन्। तपाईँले नेपालमा टीका लाउनेहरूको सबैको रेकर्ड राख्नुभयो भने सायद यहाँको जनसङ्ख्याभन्दा 2 दोबर जनसङ्ख्या निस्किन बेर लाग्छ। तपाईँले त्यो टीका लाउनेको सबैको तपाईँले रेकर्ड मैले यो प्रश्न सबैलाई गर्ने गरेको छु। रेडियो नेपालबाट एउटा घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो, अहिले पनि आउँछ। त्यसबेला मध्यावधि निर्वाचन भएको थियो। गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो। उसले कङ्ग्रेसमा प्रवेश गरेको सङ्ख्या त्यतिखेर जोड्दाखेरि लगभग 2.5 करोड जनसङ्ख्या थियो होला, त्योभन्दा पनि बढी देखिएको थियो। त्यसैले यसको पछाडि नलागौँ। मैले यो दृष्टान्त पेश गरेको, तर यो मेरो भनाइ चाहिँ के भन्दाखेरि यो पार्टी प्रवेशको मास चाहिँ सबै पार्टी नै दौडिरहेछन्। सबै पार्टी
केपी शर्मा ओली मात्र होइन, पाएसमा पुष्पकमल दाहाल, पाएसमा माधव कुमार नेपाल। पार्टी प्रवेश अब सबै हिजो पार्टीमा म देख्दै गरिरहेका थिएँ छन्। माधव कुमार नेपालको घरको कोठाभित्र पनि एकजनाले शपथ खाँदै थियो। होइन, एकजनाले पार्टी मात्र होइन, प्रवेशको। अहिले हाम्रो पार्टीमा पनि यति चाहिँ नि अहिले चाहिँ नि युवाहरू होइन एउटा चाहिँ नि देशको लागि केही गर्नुपर्छ भन्ने नागरिकहरू, विभिन्न क्षेत्र तह तबकामा योगदान पुर्याएका व्यक्तिहरू दैनिक रूपमा त्यतिकै चाहिँ नि आइराख्नु भएको छ। फिरन्तेहरूको विश्वास नगर्नुहोस् है, आइराख्नु भएको छ। फिरन्तेहरूको विश्वास अब नगर्नुहोस्। तपाईँले लहर उता मात्र छ, लहर त यता पनि त्यत्तिकै छ। लहर नभएको हाम्रो चाहिँ नि पार्टी अध्यक्ष माधव कुमार नेपाललाई भ्याइ छ नि, त्यो पार्टी प्रवेश त गराइराख्नु भएको छ, पार्टी आइराख्नु कार्यालयमा भएको होइन छ। कि होइन, आफ्नै हाम्रो पनि बैठक त्यतिकै कोठामा चाहिँ नि नै पार्टी लहर प्रवेश गराइरहनु भएको छ त्यतिकै उहाँले। लहर चलिरहेछ। अब यो सबैको निर्क्योल त तपाईँको 30 गते र अब आउने सङ्घीय निर्वाचनले चाहिँ देखाउँछ होइन। जनताले कसरी, मुख्य कुरा त जनतै हो, जनताले कसरी अब भन्नुहोस् मलाई छ भन्ने कुरो। यो चुनावी भागभण्डा 5वटा दलहरू तपाईँहरू सत्तामा हुनुहुन्छ। कङ्ग्रेसलाई कति प्रतिशत, माओवादीलाई कति प्रतिशत, यस पार्टीलाई कति प्रतिशत, उपेन्द्र यादव पार्टीलाई कति प्रतिशत, अलिअलि थोर बहुत चित्रबहादुर केसीको पार्टीलाई कति दिने? होइन, यसमा अब कति प्रतिशत कति दिने भन्ने कुराहरूको विषयहरू अब बाँकी छ। अब जस्तै नीतिगत रूपमा नेपाली काङ्ग्रेसले हिजो आफ्नो केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्यो गठबन्धनमा चाहिँ नि जाने भनेर। अब नीतिगत रूपमा निर्णय त सबै पार्टीहरूको भइसकेकै अवस्था छ। अब मोडालिटीका कुराहरू आउँछन्। अब कुन मोडालिटीमा चाहिँ नि अब यो गठबन्धन अगाडि बढ्ने त? अब नगरपालिकाहरू, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, नगरहरू, गाउँपालिकाहरू, यी ठाउँहरूमा कसरी चाहिँ नि तपाईँहरूको सोच चाहिँ के छ? यसो भइदिएदेखि यति चाहिँ हामीलाई फाइदा हुन्थ्यो भन्ने त्यसमा चाहिँ नि अहिले फाइदा बेफाइदा भन्दाखेरि पनि अब यसमा एउटा ठोस ढङ्गबाट अब हामीले छलफल अगाडि बढाउनुपर्छ। मोडालिटी चाहिँ नि तयार गर्नुपर्छ र मोडालिटी तयार गरेर त्यो अनुसारले अब तत्कालै सम्बन्धित एउटा चाहिँ नि कमसेकम जिल्ला स्तरमा अब चाहिँ नि नगर स्तरमा कुराकानीहरू अगाडि बढाएर चाहिँ नि यसलाई चाहिँ नि तपाईँहरूको अपेक्षा चाहिँ कति छ? होइन, हाम्रो अपेक्षा भन्ने कुराहरू भन्दा पनि अब यसमा एउटा जब अब चाहिँ नि सबैले नीतिगत रूपमा निर्णय नै गरिसकेको छ भने अब बसेर गठबन्धनको अब उच्च स्तरीय चाहिँ नि बैठक हुन्छ। त्यो बैठकले अब बाँकी भएका यी चुनावसँग जोडेका कुराहरू निर्णय हुनेछन्। त्यही थोर बहुत अपेक्षा त आइसक्यो, एमाले जितेको ठाउँमा गठबन्धन हाम्रो त्यो दाबी हो, त्यो हाम्रो दाबी हो होइन, त्यो हाम्रो दाबी हो। त्यसमा हामी कसरी जाने भन्ने कुरा छलफल चाहिँ नि कङ्ग्रेसहरूले वामपन्थीलाई मत दिन्छन् भने अब तपाईँलाई दिन्छ दिँदैन भन्ने कुरा त गएको राष्ट्रिय सभा निर्वाचनमा त्यो प्रमाणित भइसकेको छ। प्रशिक्षित मतदाता होइन, त्यो त एउटा चाहिँ नि आम नागरिकले, आम मतदाताले के गर्छ? हाम्रो चाहिँ नि नेपालमा राजनीतिक रूपमा सबै सचेत भइसकेका छन्। हेर्नुहोस्, तपाईँले सोच्न सक्नुहुन्न। म तपाईँलाई एक दुईवटा कुराहरू, 1/3 मत अझै पनि बदर हुन्छ। सुन्नुहोस् न, यस्तो पनि छ हामीसँग सामुदायिक यो यत्रो चाहिँ नि दलहरूको चाहिँ नि पुरै माहौल बनेको बेला पनि तपाईँले छिटपुट स्वतन्त्र चाहिँ नि उम्मेदवारहरू जितेको पाउनुहुन्छ यो स्थानीय तहहरूमा है। त्यो अचम्म होइन? यत्रो दलको चाहिँ नि लहर चलेको छ, स्वतन्त्र 1-2 त जितेको छ भने जनताले चाहँदाखेरि त्यो चाहिँ नि हुँदो रहेछ। खोजी चाहिँ नि राख्छन् नि। त्यो चिनो चाहिँ नि चिनेपछि मात्र जित्छ भन्ने कुरा यो होइन, अलि सहजताको एउटा कुरा होला। चिनो भएको नाताले जित्छ भनेर हौसिनेको पनि कुनै अर्थ छैन। सूर्य चिन्हले जनताको मन जित्न सकेछ कि छैन, सूर्य चिन्ह जनतालाई छुन सकेछ कि छैन, यो महत्त्वपूर्ण। कलमलाई त्यसैले तपाईँको सूर्यको पनि त यो चाहिँ नि 64 सालमा के हालत भयो? सूर्य पाउँदैमा जित्ने हो। 64 सालमा चाहिँ तेस्रो चाहिँ नि शक्ति बन्नु पर्थ्यो नेकपा एमाले त्यो बेलामा। माओवादीले होइन, माओवादीको चिनो त्यो बेला कसले चिनेको थियो? पक्कै पनि। तर चुनावमा त चिने त सबैतिरबाट आयो। काठमाडौँ जस्तो ठाउँमा कसरी आउँछ भने त काठमाडौँमै चाहिँ नि लहर ल्याइदियो। तपाईँकै अहिलेकै पार्टी अध्यक्षले मैले भनेको अझै सुन्छु कि माओवादीसँग चुनावी तालमेल 15 सिटमा होइन 16 सिटमा ओल्ड ट्रेड सेन्टरको एउटा कार्यक्रममा उहाँले बोल्नु भएको। माधव कुमार नेपालले होइन हो सँगै म तपाईँलाई त्यो कार्यक्रममा होइन, त्यो बेला तपाईँले त्यो बेलामा म पनि त्यही एउटै कमिटीमा थिएँ। हाम्रो त्यो बेलाको म चाहिँ नि त्यहाँ इन्चार्ज ईश्वर पोखरेल हुनुहुन्थ्यो, म पनि त्यो कमिटीको सदस्य थिएँ र उहाँले बोल्नुभयो। त्यो एउटा हाम्रो उपत्यकाको प्रेस मिटमा बोल्नुभयो। होइन, माधव कुमार नेपालले पनि बोल्नुभयो। होइन, तपाईँले त्यसलाई करेक्सन गर्नुहोस्। म किन त्यही कमिटीमा छु कि
त्यही कमिटीमा छु। त्यो कार्यक्रममा उहाँले नबोले पनि अरू कार्यक्रममा उहाँले बोल्नु भएको छ। ठिक छ, पछि बोल्नु भयो होला, त्यो मलाई थाहा भएन। पहिलो बोलेको त्यो। त्यसैले मैले खालि मैले खालि भन्न खोजेँ चिनोको कारणले जितिन्छ भनेर चाहिँ नि हौसिनु पर्ने कुनै आवश्यकता छैन। जनताले चिनो चाहिँ नि आफूलाई चाह्यो भने चिन्छन् होइन। त्यसो भएको हुनाले कलम अब हाम्रो नेकपा एकीकृत समाजवादीको कलम छ, कलमलाई चाहिँ नि जनताले खोजी खोजी भोट हाल्नुहुन्छ एकदम। किन हामी जुन इस्युमा आज चाहिँ नि तपाईँको यत्रो ठुलो पार्टी भनेर चाहिँ नि हामीले नै स्थापित गरेको पार्टीमा जनताको पक्षमा काम नगरेर एउटा कम्युनिस्ट चाहिँ नि नीति विचार सिद्धान्तको आधारमा काम नगरेर विद्रोह गरेर हामीले चाहिँ नि यो पार्टी निर्माण गरेका हुन् त। त्यसमा जनताले त माया गर्छन् नि हामीलाई। मत के भनेर माग्ने? एमसीसीमा व्याख्यात्मक व्यवस्था भनेको छ, जनताले त्यही प्रश्न उठाउँछन्। पक्लाउ एमसीसीमा व्याख्यात्मक भन्न तिमी अब एमसीसीमा तपाईँले चाहिँ नि आउलौ यहाँ गाउँतिर आउलौ, अब चौतारोतिर आउलौ भनिरहेको छ। त्यो त हामीले चाहिँ नि जनताको बिचमा त भनेका छौँ, अझै पनि आवश्यक पर्छ भने भन्छौँ। एमसीसीलाई हामीले चाहिँ नि जनताको पक्षमा, राष्ट्रको पक्षमा त्यसलाई हामीले चाहिँ नि ल्यायौँ। त्यो त प्रश्न। यदि हामीले त्यो ढङ्गबाट तपाईँको चाहिँ नि विरोध नगरेको भए, हामी नलागेको भए, त्यसमा चाहिँ नि त्यो व्याख्यात्मक टिप्पणी भन्ने आउँथ्यो त? नेकपा एमाले त ढुकेर बसेको थियो, जस्ताको तस्तै गर्ने। त्यो त घिजोल्ने, त्यसलाई चाहिँ नि समस्यामा लैजान त नेकपा एमाले गरे होइन र? पास नहोस् भनेर त्यसो गरेको रे एमाले नेता कार्यकर्ता भनेका। तपाईँ केपी ओलीको चाहिँ नि प्रेस मिट तपाईँले 2 दिनपछिको प्रेस मिट सुन्नु भएन? त्यो व्याख्यात्मक टिप्पणी आवश्यकै थिएन, त्यो चाहिँ नि त्यही चाहिँ नि ठिक छ भनेर भन्थ्यो नि। खोइ हामीले त काहीँ सहभागी जनाएकै छैनौँ। ओलीका मान्छेले भनेका होइन, ओलीका मान्छेले के भन्यो छोड्नुहोस् न, उहाँको चाहिँ नि मुख्य मान्छे त ओली नै हो नि। ओलीका मान्छे भन्दा ओलीले के भन्यो भन्ने कुरा हो नि त। ओलीजीले नि के भन्नुभयो भने यो व्याख्यात्मक टिप्पणी चाहिँ नि आवश्यकै थिएन, यो चाहिँ नि जस्ताको तस्तै गर्दा हुने थियो भनेर उहाँले चाहिँ नि प्रेस मिट गरेर भन्नुभयो। उहाँहरू त्यो प्रक्रियाबाट चाहिँ नि भाग्नुभयो, संसदलाई बन्धक बनाउनु भयो, प्रक्रियाबाट भाग्नुभयो, तर चाहिँ नि त्यसलाई घिजोल्ने काम पनि गर्नुभयो। पछि आएर के भयो भने त्यो आवश्यकै थिएन। जुन कुरा हामीले राष्ट्रको पक्षमा, कम्तीमा केपी जनताको पक्षमा गर्यौँ, पक्षमा भए पनि कम्तीमा केपी शर्मा ओलीले त त्यो एउटा जुन एमसीसी पास जो जनताले सडकमा विरोध गरे त्यसको साँची त बसेन नै, डिलमा पुगेर हेरेर बसे। तपाईँ त साँची नै बसेर लाछाप लगाउनु भएको छ। कहाँ हुनु तपाईँको? अब चाहिँ नि एमसीसी चाहिँ नि यो मा गलत, यो चाहिँ नि एमसीसी मा चाहिँ नि एकदम जनताले भने अनुसारले तपाईँले भनेको कुरालाई मान्ने हो भने एमसीसी नगरे हुन्छ भन्ने खालको कुरा भयो। यदि त्यो नेकपा एमाले नगर्ने पक्षमा थियो त उसले त पछि त स्वीकार्यो नि त, ऊ त गर्नै पक्षमा रहेछ नि त। तर खालि नाटक मात्र देखाएर बस्यो। ऊ चाहिँ नि जनतालाई भ्रम चाहिँ नि छर्ने काम गर्यो। आखिर एमसीसी त संसदमा लैजानुपर्छ भन्ने को भन्दा नेकपा एमाले गरे होइन संसदमा लैजाने काम। दुवै पक्षको भ्रम। त्यसो भने हामीले त्यसलाई एउटा कमसेकम यो राष्ट्रको आवश्यकता हो, यो राष्ट्रको आवश्यकता हो, हामीलाई चाहिँ नि यो आवश्यक योजना हो र यसलाई कमसेकम चाहिँ नि हाम्रो चाहिँ नि संविधान, हाम्रो कानुन, हाम्रो सार्वभौम सत्ता, यी कुराहरूलाई चाहिँ नि आँच नआउने किसिमबाट यसलाई चाहिँ नि लैजाउँ भनेर हामीले त्यसलाई त जनताको भावना अनुसार त्यसलाई जुन व्याख्यात्मक टिप्पणी सहित सबै दलहरू सहमतिमा आए नि त। हाम्रा 5वटा दल त सहमतिमा आए, त्यसमा त पुग्यौँ भन्दाखेरि त्यो कुरा त हामीले चाहिँ नि एउटा जनताको पक्षमा उपलब्धिमूलक काम गर्यौँ नि। जनता सचेत छन् वैशाख 30 को मतदानमा। त्यो त जनताले समीक्षा गर्नुहुन्छ। व्याख्यात्मक घोषणालाई कतिको विश्वास गरेछन् वैशाख 30 को स्थानीय तहको निर्वाचनमा फेरि संघीय निर्वाचन, त्यो यही मात्र होइन, संघीय निर्वाचन सम्म देखाउनेछन्। त्यसपछि फेरि छलफल गरेर अर्को विषय, चिनिया विदेश मन्त्री वाङ काठमाडौँ आउनुभयो। वाङ तपाईँको पार्टी अध्यक्षलाई त पार्टी फुटाएको आक्रोशमा भेटघाट नै गर्न चाहनु भएन उहाँले? होइन, उहाँहरूको अब यस्तो भ्रमणहरूमा एउटा चाहिँ नि अफिसियल सेड्युलहरू हुन्छ। अब त्यो हिसाबले अब जुन अब विगतदेखि एउटा चाहिँ नि निरन्तर रूपमा रहेका पार्टीहरूसँगको सेड्युल उहाँले बनाउनु भयो होला, त्यही अनुसार चाहिँ नि अब भेटघाट भयो। माधव कुमार नेपालले अत्यन्तै प्रयास गर्नुभएको थियो, वाङले वास्तै गरेन भनेर। त्यस्तो त्यो चाहिँ नि बजारे किसिमको बजारे कुरा नि। यस्तो चाहिँ नि अब चाहिँ नि अफिसियल भिजिटहरूमा पहिला एउटा चाहिँ नि अब सेड्युलहरू हुन्छ। दुई शक्तिशाली वामपन्थी नेतालाई भेट्दाखेरि अर्को एउटा शक्तिशाली वामपन्थी नेतालाई किन नभेटेको? त्यो त अब चाहिँ नि तपाईँले उहाँहरूसँग सोध्नुपर्ने कुरा भयो। पार्टी फुटेको, पार्टी फुटाएको त्यति मन परेको अब यो यस्तो होइन, किनकि भर्खरै मात्र कतिपय यस्तो हुन्छ संसदमा रहेका, अब संसदमा चाहिँ नि दलहरूको आफ्नो आफ्नो खालको चाहिँ नि जुन ऱ्याङ्किङहरू छ होइन, त्यो ऱ्याङ्किङ अनुसारले चाहिँ नि अब त्यो सेड्युल बनेको होला। त्यसो भएको हुनाले
त्यो ऱ्याङ्किङको हिसाबले गर्दाखेरि अब तपाईँले त्यसो भएपछि भोलि त्यहाँ नि संसदमा प्रतिनिधित्व गर्ने अरू दलहरू पनि अरूलाई किन भेटेन भन्ने कुरा आउला। त्यसको त एउटा चाहिँ नि जुन यो अफिसियल कुराहरू हुन्छ नि त, यस्तो भ्रमणहरूमा भनेको एकदम अफिसियल हुन्छ। चिनिया पक्षले अविश्वास गरेको त्यसैले त्यो अविश्वास होइन, त्यो एउटा अफिसियल एउटा चाहिँ नि निश्चित चाहिँ नि मान्यताहरू हुन्छ त्यस्तोमा। अब त्यो ऱ्याङ्किङ अनुसारले उहाँहरूले भेट्नुभयो। अब होइन अब यता हाम्रो पार्टीसँग भेटघाट गर्ने हो भने त्यसपछिको अर्को पार्टीलाई भेट्ने कि नभेट्ने, फेरि अर्को क्वेसन त आउँछ नि त। त्यो भएर त्यो हिसाबले तर विशेष गरी किनकि माधव कुमार नेपालसँगको भेटघाट नहुनलाई चाहिँ मानिसहरूले अलि अर्थ्याएका छन्। अनि यसले के देखाउँछ भन्दा यसले के देखाउँछ भने माधव कुमार नेपाल एउटा यो मुलुकको एउटा चाहिँ नि सबैले एउटा चाहिँ नि मानेको स्थापित नेता हो भन्ने कुरा यसले देखाउँछ कि यो क्वेसन जहाँसम्म आछ। त्यसैले उहाँलाई किन भेटेन भन्ने जुन क्वेसन आयो त्यसले त्यो कुरा चाहिँ नि देखाउँछ। तर पनि अहिले हाम्रो उहाँ एउटा चाहिँ नि भनौँ स्थापित र सबैले चाहिँ नि मानेको यो मुलुकको नेता हो भन्ने कुरा स्वीकार्य छ। तर संसदको अहिलेको हाम्रो जुन चाहिँ नि पोजिसन छ त्यसमा हामी अहिले अलिकति चाहिँ नि चौथौँमा छौँ होइन। त्यो हिसाबले अब 5औँ छ, त्यहाँ 6औँ छ, अरू पनि छ कि सबैसँग भेटघाटको चाहिँ नि एउटा ऊ भएको भए छुट्टै कुरा हुन्थ्यो। तर सबैसँग भेटघाटको योजना त्यहाँ चाहिँ नि रहेको त देखिएन। अनि उहाँले सेड्युलमा त्यतिसँग मात्र भेट्ने भन्ने उहाँहरूको चाहिँ नि सेड्युल देख्यो, त्यही अनुसार उहाँहरूले चाहिँ अफिसियली भेटघाट भयो। तर यही बिचमा फेरि अर्को एउटा प्रसङ्ग आयो। त्यो प्रसङ्ग भनेको विष्णु पौडेल, देव गुरुङ, वर्षमान पुनको चीन भ्रमण, फेरि माओवादी केन्द्र र एमालेको एकीकरणको लागि चिनिया पक्षको प्रयास भनेर हिजो अस्तिको समाचार तपाईँले सुन्नुभयो। अब त्यो समाचारहरू केमा आधारित भएर आयो अब त्यो चाहिँ नि थाहा भएन होइन। तपाईँलाई चाहिँ के लाग्छ? प्रयास भएको छ? तपाईँ त सूचना प्राप्त गर्नुहुन्छ, माधव कुमार नेपालको निकटको नेता हो। मलाई त्यस्तो लाग्दैन। प्रयास त गरेकै हो नि, त्यस बेला पनि त देखेकै हो नि त। एउटा कुरा त के हो भन्दाखेरि कति दौडधुप गरेको वामपन्थीहरूको घर दैलोमा। हाम्रो मान्यता भनेको यहाँको चाहिँ नि यो बृहत वाम एकता हुनुपर्छ भन्ने मान्यता नै हो। त्यही चाहिँ नि पोलिसीबाट गाइडेड भएर हामीले विगतमा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरेका हौँ। त्यो जनचाहना पनि हो। तर त्यसलाई केपी ओलीको कारणले टिकाउन सकेन, त्यो चाहिँ नि कायम भएन, त्यो फेरि विभाजनमा गयो। पार्टी एकता नभए पनि चुनावी गठबन्धनसम्मको प्रयास गर्दैछ चीनले भनेर सुनिन्छ नि त। होइन, कसले गर्यो भन्दाखेरि पनि एउटा चाहिँ नि अब राजनीतिक ध्रुवीकरणहरू त हुनसक्छ, त्यो त सम्भावना छ, अझै पनि सम्भावना छ। तर अहिले म तत्काल यो चुनावमा सम्भावना छ। अब त्यो भने त चलिरहन्छ, हेर्नुहोस् त्यसपछि ध्रुवीकरणका कुराहरू चलिरहन्छ। वैशाख 30 को स्थानीय तहको निर्वाचनको परिणामपछि अर्को परिणाम पनि अर्को प्रयास पनि हुन सक्ने सङ्केत तपाईँले गर्नुभयो। अब यो गठबन्धनमा आफ्नो खालको एउटा जुन चाहिँ नि यो गठबन्धनको मान्यताहरू छ, यसको जुन आवश्यकता छ, जुन परिस्थितिमा हामीले गठबन्धन गऱ्यौँ त्यसमा गठबन्धनका दलहरू सबै इमान्दारपूर्वक अगाडि बढ्यो भने यो कायम भएर अगाडि जान्छ। किनभने अहिले पनि तपाईँको यो जुन चक्र छ, यो जुन चाहिँ नि मुलुकलाई एउटा चाहिँ नि जुन प्रतिगमनमा लैजाने जुन कोसिसहरू भयो र यसलाई चाहिँ नि अझै हामीले पूर्ण रूपमा भयमुक्त बनाउन सक्ने अवस्था बनेको छैन। अब यो सङ्घीय निर्वाचनसम्मको अवस्थाबाट हामीले एउटा स्थिति निर्माण गर्न सक्छौँ। त्यसैले गठबन्धनका चाहिँ नि पार्टीहरू बिचमा इमान्दारीपूर्वक अगाडि बढ्यो भने त्यो कुराहरू अहिले तत्काल हुँदैन। अब त्यहाँ नै चाहिँ नि वैमनस्यता उत्पन्न भयो, ती नै चाहिँ नि विग्रह भयो भने त ध्रुवीकरणका कुराहरू त हुनसक्छ। पक्कै पनि प्रधानमन्त्री अहिले अन्तर्राष्ट्रिय जुन परिवेश आएको छ, अन्तिममा सुमा प्रश्न, उहाँ भारत भ्रमणमा पनि जाँदै हुन्छ, लिपु लेक र लिम्पु दहको विषयमा उहाँले कस्तो आवाज उठाउनुहुन्छ भन्ने प्रश्न आइसकेको छ। त्यसमा गठबन्धनभित्र कस्तो दबाब दिनुहुन्छ तपाईँहरूले? अर्को कुरा, युक्रेनको सम्बन्धमा प्रधानमन्त्रीको चासो अमेरिकी किताप्रति मानिसहरूले त्यति, किनकि भारत र चीनले जसरी एउटा मध्यमार्गी बाटो अपनाएका छन्, प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीले सिधा एकपक्षीय बाटो अपनाउनु भयो भनेर प्रतिक्रिया दिइरहेछन्। के छ, किन पार्टीभित्र सरकारभित्र यो विषयमा छलफल नभएको अन्तिममा छु म? अब यो भारत भ्रमणको कुरो त यो एउटा चाहिँ नि अब यो छिमेकी राष्ट्रमा जुन चाहिँ नि अब यो भ्रमण गर्ने कुराहरू भनेको यो एउटा स्वाभाविक कुरा। हाम्रो मुद्दा छ नि, अब यो भ्रमणमा तपाईँको अहिले जुन कतिपय सीमाका विषयमा उठिरहेका चाहिँ नि उत्पन्न चाहिँ नि जुन समस्याहरू छन् र त्यस्तै गरिकन तपाईँको अब कालापानीमा जुन चाहिँ नि त्यहाँ मुद्दाहरू बाँकी छन्
र हामीले अब हाम्रो संविधानमै पनि यो कालापानीको विषयलाई त्यसलाई चाहिँ नि नक्सामा हामीले सच्याइसकेका छौँ। यो नक्साको विषय चाहिँ भारतलाई यो हाम्रो कक्षीसँग जुन हाम्रो प्रधानमन्त्रीले उठाउनु पर्छ। हाम्रो स्वामित्वको जुन चाहिँ नि एउटा हाम्रो भूमि छ, यसमा जुन खालको अहिले चाहिँ नि समस्याहरू उत्पन्न भइरहेका छन्, यस्ता कुराहरूलाई यो भ्रमणमा पनि प्रधानमन्त्रीज्यूले उठाउनुपर्छ। यो एउटा कुटनैतिक ढङ्गबाट गठबन्धनका अन्य दलले दबाब दिएका छन् कि छैनन् होइन, यो विषयमा अब मलाई लाग्छ गठबन्धनको बिचमा पनि उहाँहरूको एउटा छलफल होला। अब जानु अगाडि अब सम्भव छ कि छैन, उहाँहरूको बिचमा एउटा बसेर छलफल गर्नुपर्ने आवश्यकता हो। राष्ट्रियताको विषय हो, प्रधानमन्त्रीले आफैले जान्ने विषय पनि हो। यो स्वाभाविक रूपमा मलाई लाग्छ अब प्रधानमन्त्रीज्यूले यो कुराहरू उठाउनुहुनेछ, उठाउनुपर्छ। यो नेपाली जनताको चासोको विषय। अन्तिममा एक लाइन, यो युक्रेनको सम्बन्धमा चिनिया पक्ष त्यति सकारात्मक छैन। प्रधानमन्त्रीको जुन अमेरिकी कित्ताको लबी छ नि, त्यसलाई एक लाइनमा तपाईँ के भन्नुहुन्छ? अब यो हाम्रो नेपालले यस्तो विषयहरूमा हामीले जुन चाहिँ नि यो हाम्रो अन्तर्राष्ट्रिय चाहिँ नि नीति छ, हाम्रो असंलग्नताको नीति होइन, यो चाहिँ नि असंलग्नताको चाहिँ नि नीतिमा नै हामी चाहिँ नि रहनुपर्छ। र नेपालको जुन खालको एउटा आफ्नो खालको एउटा चाहिँ नि जुन पोजिसनहरू छ, त्यसमा हामीले चाहिँ नि जुन परराष्ट्र नीति हाम्रो असंलग्नताको परराष्ट्र नीति हो, त्यो पञ्चशीलको जुन चाहिँ नि परराष्ट्र नीति हो, त्यसको आधारमा नै नेपालले आफ्नो चाहिँ नि यस्ता विषयहरूलाई चाहिँ नि हिजो केपी शर्मा ओलीलाई एक्लै हिँड्यो भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ। आज प्रधानमन्त्री देउवा पनि महत्त्वपूर्ण ठुला अन्तर्राष्ट्रिय इस्युमा एक्लै हिँडिरहनु भएको छ, तपाईँहरूको चासो देखिएको छैन। अनि यसमा अब यस्ता विषयहरूमा अब गठबन्धनमा निश्चित रूपमा छलफल हुनेछ। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल गरौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, त्यसको सेरोफेरमा गठबन्धन र त्यो सँगसँगै नेकपा एकीकृत यसको चुनावी प्रतिस्पर्धाको तयारी र त्यो सँगसँगै समसामयिक राजनीतिक परिवेशमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक एवं नेता सांसद जीवन राम श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।